आया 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 आयो बाबु दाइ उठाउनु न आया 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 रुक्नु रुक्नु पहिले मलाई उठाउनु मलाई रुक्नु खुट्टा खुट्टा रुक्नु रुक्नु ए आया आया पेट्रोल पक्यो ल 1 2 3 स्ट्यान्डलाई दिनु त हे आया आया बा यार टाउको लास्ट ठोक्यो यार आया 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 ल ब्रेक गयो छे ब्रेक गयो यार यस्तो गाह्रो हेर्दै अलि ढुङ्गासुङ्गा हालेर मिलाइदिनु न है कस्तो नराम्रो ढुङ्गामा ठोकिएर आया हजुर ओके देखिनँ मैले नि धन्न लेग गाडीले भए पनि बचायो यार रुक्ने म माथि चढाउँदासम्म हेल्प गर्नु है ल दाइ थ्याङ्क यू तेल त खोले ल भाइ हप्तेरिको लोटे यार कस्तो नरमसँग टाउको ठोक्यो यार मेरो अब छातीमा कस्तो लाग्यो यार आया लास्ट टाउको दुख्यो यार मेरो त नरमसँग ढुङ्गामा बद्राममै ठोक्यो क्यामेरा नफुटे हुन्थ्यो